मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। मिथिला नेपाल टेलिभिजन र समुन्नत नेपाल गुठीको सहकार्यमा सञ्चालित समाधान नेपाल कार्यक्रमका सञ्चालक म हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार। दर्शक महानुभावहरू, हाम्रो टिम भुटनिज शरणार्थी, तिब्बतियन शरणार्थी लगायत गैर कानुनी रूपमा बसोबास गर्दै आएका रोहिङ्गा र विभिन्न देशबाट आएर गैर कानुनी रूपमा बसोबास गरेका नागरिकहरूको बारेमा प्रत्यक्ष रूपमा हामीले छायाङ्कन गरेका छौँ र अब मैले यहाँहरूलाई जोड्दैछु उक्त भिडियोसँग। यिनीहरू म्यानमार र म्यानमार हुँदै बङ्गलादेश, भारतबाट नेपाल प्रवेश गर्दछन्। यिनीहरूलाई अमेरिका, युरोप र अस्ट्रेलिया नेपालबाट मात्र पठाउन सकिन्छ भनी ठुलो प्रलोभन देखाइँदो रहेछ। यिनीहरूकै भनाइ अनुसार यी गैर कानुनी आप्रवासीले नेपालको सीमा प्रवेशसम्म भारतीय दलालहरूलाई कम्तीमा 1 लाखदेखि 1,50,000 भारतीय रुपियाँ बुझाएको कुरा अफ द रिकर्डमा हामीलाई बताएका छन् भने त्यसपछि नेपाल स्थित UNSCRले सबै जिम्मा लिने कुरा हामीलाई बताउँछन्। UNSCR नेपालमा आफै कानुनी प्रश्न उठिरहेको संस्था हो भने यसले यो गैर कानुनी रूपमा प्रवेश गरेका आप्रवासीहरूलाई कसरी आश्वासन दिन सक्छ? हाल नेपालमा 11वटा देशका 20,555 को सङ्ख्यामा रहेका र तिब्बतियन र भुटनिज बाहेक गैर कानुनी रूपमा बसोबास गरिरहेको विदेशीहरू छन्। तिब्बतियन 13,540। उनीहरूकै भनाइ अनुसार यो सङ्ख्या 1993 को हो, पछि अपडेट भएको छैन। भुटनिजहरू झापाको बेलडाँगीमा 5,000 र मोरङको पथरीमा 1,500, जम्मा 6500 छन्। हाम्रो कानुनले यी दुई देशका विदेशीहरूलाई शरणार्थीको रूपमा चिन्छ भने बाँकी 9 देशका लागि नेपाली कानुनले चिन्दैन। ती मध्ये म्यानमारबाट आएका रोहिङ्गा मुसलमानहरू राम मन्दिरमा, कपनको राम मन्दिरमा 207 र लसुनटारमा 237, जम्मा 444 र सर्लाही लगायतका जिल्लामा पनि रहेको कुरा हामीलाई हाम्रो जानकारीमा छ भने रोहिङ्गाको सङ्ख्या 1000+ हुन सक्ने हाम्रो अनुमान छ। पाकिस्तानबाट 184, अफगानिस्तान 84, सोमालिया 20, श्रीलङ्का 19, इरान 9, बङ्गलादेश 5, इराक 2, 1 जनाको नेपालमै मृत्यु भएको र यमनबाट 1 जना गरी जम्मा 20,555 को सङ्ख्यामा नेपालमा विदेशीहरू गैर कानुनी रूपमा विदेशीहरूको बसोबास रहेको छ। नेपाल गैर कानुनी रूपले बसोबास गर्ने विदेशीहरूको क्रीडास्थल नबनोस्, सरकारलाई पूर्ण खबरदारी गर्दै उनीहरू के भन्छन् यहाँहरूलाई उनीहरूकै भनाइसँग
जोड्दैछु। अनि म्यानमारबाट यहाँ किन आउनुभयो नि? अब म्यानमारबाट आफ्नै जान बचाउनले यता आइसक्यो ए ज्यान बचाउनको लागि? जान बचाउनको लागि हेर यति सानो छोरी बाल छोरी कि बच्चाको छोरा हो? छोरी हो। होस् कति राम्रो रहेछ सानो छोरी है। अनि यहाँ तपाईँको चाहिँ कतिको समस्या छ, कसरी बस्नु भएको छ? यहाँ त हामीहरूको समस्या त धेरै छ नि। अब हामीहरूलाई त यहाँ त युनिसेफ र सरकार दुईजनाले मिलेर राखेको छ होइन। युनिसेफले एउटा कागज त दिएको छ हामीहरूलाई, त्यही कागज पनि दिएको छ। त्यही बालबच्चालाई स्कुलको पैसा पनि दिन्थ्यो अलिअलि, अहिले त्यो 12,000 मात्रै दिइरहेछ 1 क्लासदेखि माथिको लागि। वर्षको 12,000 दिन्छ, त्यो अरू त दिँदैन। त्यही अर्को यो के अरे हस्पिटलमा पनि अलिअलि दिन्छ। त्यही इन्सालाई एउटा रिक्वेस्ट छ हामीहरूलाई, हामीहरूबाट हामीहरूलाई बस्ने सुविधा मात्र चाहियो क्या, अरू केही पनि चाहिँदैन। बस्ने ठाउँ मात्र चाहियो है। अनि तपाईँहरू चाहिँ नि अब तपाईँ त म्यानमारको जग्गा जीविन होला, नातागोता त्यहाँ होलान् भनेपछि चाहिँ नि अब यदि बर्मै पठायो भनेदेखि मानौ नेपाल सरकार युएनआरसीले चाहिँ नि व्यवस्था गरेर तपाईँहरू बर्मै जानुहुन्छ? त्यो बर्मामा त अब अहिले पठायो भने अलि जान्छौँ, त्यही पनि आफ्नो डिमान्ड पुरा भयो भने मात्र जान्छौँ, नभए पनि जाँदैन। उताको हाम्रो नेसनालिटी मिल्न पर्यो, आफ्नै जग्गा सम्पत्ति सबै मिल्न पर्यो। त्यही बालबच्चालाई सबै डेमोक्रेसी जस्तो गर्न पर्छ हामीलाई। भन्नाले त्यहाँ गएर बर्मामा गएर राम्रो आजादी पाउन पर्छ। भन्नाले त्यहाँको अरू जनताले जसरी बस्न पाएका छन् त्यो खालको बसाइ एउटा चाहिँ नि बर्माको नागरिकले जुन खालको सुविधा पाउँछ त्यो अनुसार चाहिँ नि व्यवस्था हुनु पर्यो हामीलाई पनि। त्यही अनुसार त्यो हुनपर्छ हामीलाई। लसुनटारमा तपाईँहरू कतिजना बस्नु भएको छ यसमा? यो ठाउँमा 237 जना छ। 237 जना। अनि पल्लोमा 207 जना छ। पल्लोमा 207, यहाँ 237 जना छ। हजुर। भनेपछि सबै तपाईँहरूको यो कम्युनिटी यताउता चाहिँ यसो आदान प्रदान कुराकानीहरू गर्ने बस्ने मिल्ने त्यस्तो छ? त्यस्तो छ, कम्युनिटी छ, दुईटा फ्ल्याटमा कम्युनिटी छ। मेरो नाम चाहिँ रफिक आलम। रफिक आलम। अनि रफिकजी यहाँ आएर बसेको कहाँबाट आउनुभयो अनि अवस्था के छ तपाईँको, त्यसको बारेमा अलिकति तपाईँले भएका कुराहरू भनिदिनुहोस् न हामीलाई। कुरा त हाम्रो बर्माबाट आउनुभयो, म्यानमारबाट आएको 2012 देखि मान्छे त्यहाँ आएको छ। 2012 देखि 2012 देखि आएर चाहिँ हाम्रो रुममा बसेको थियो, रुम किरायामा। 2000 रुम किरायामा बसेर त्यतिखेर चाहिँ युएनले चाहिँ युनिसिआरले चाहिँ हामीलाई पैसाहरू दिन्थ्यो। फेरि 2015मा चाहिँ हामीलाई पैसा सबै बन्द भइसक्यो। अहिले दिँदैनन्? अहिले दिँदैन। अनि यहाँ आउँदा कसरी आउनुभयो नि तपाईँहरू? त्यस्तो बस्दाखेरि कसैलाई पैसा नगरे गाडीमा सडेको छ। त्यहाँ गाडीको खलासीले चाहिँ तपानेको छ। खलासीले त्यस्तै के भनेको पैसा नभएर किन गाडीमा सडेको चढी। हजुर त्यस्तो भयो। अनि तपाईँ म्यानमारबाट बङ्गलादेश छिर्नुभयो, बङ्गलादेशबाट भारत छिर्नुभयो, अनि भारतबाट नेपाल आउनुभयो। अनि त्यस पछाडि त्यो बङ्गलादेशबाट अब म्यानमारबाट तपाईँहरूलाई समस्या भयो, तपाईँहरू त्यहाँबाट हिँड्नै पर्ने भयो होइन, त्यहाँ भिडन्त लडाइँ भयो, मान्छेहरू बाँच्नको लागि तपाईँहरू हिँड्नुभयो। अनि बङ्गलादेशबाट भारत कसरी आउनुभयो नि? त्यहाँ त्यति कि पहिला 2012 देखि चाहिँ मान्छे त्यहाँ कस्तो भयो, त्यहाँबाट हिँड्न थाले किनभने त्यहाँ त एकै ठाउँमा चाहिँ यत्रो मान्छे छ। त्यहाँ चाहिँ वरिपरि चाहिँ त्यो गिरा लगाएको छ, बाहिर निस्किने पाउँदैन मान्छे चाहिँ। त्यहाँ त्यस्तो जस्तो बङ्गलादेशमा जस्तो मुनि चाहिँ मान्छे चाहिँ एकदम भिड छ क्या। त्यहाँ टोइलेट जाँदाखेरि के गर्न नपाउने भिड छ त्यहाँ। 10 लाख 15 लाख 12 लाखदेखि मान्छे छ एकै ठाउँमा। शरणार्थीहरू सबै यति मान्छे चाहिँ त्यहाँ भिड छ। अब तपाईँहरूलाई यता पठाइदियो कि बङ्गलादेशले तपाईँहरू आउनु भएको? आफै त्यहाँ निस्किएर चाहिँ 2012मा चाहिँ मान्छे हाम्रो मैले चाहिँ 2013मा आएको छ। 2013मा चाहिँ कस्तो भयो भने 2013मा हाम्रो गाउँमा चाहिँ त्यस्तो यङ केटाहरूलाई चाहिँ सरकारले सम्मति गरेर एक ठाउँमा लैजाएर चाहिँ मारिरहेछ, काटिरहेछ, जेसिबीले पुरिरहेछ भन्नाले। सुन्नुभयो यिनीहरूको भनाइ।
पीडा पक्कै पनि उनीहरूको ठाउँमा होला, तर यिनीहरूको पीडा हामीले सुन्नै पर्छ भन्ने छ र? नेपालमा भित्रिने गैर जुन नागरिकहरू छन् र विदेशबाट आएका गैर नागरिकहरू छन्, उनीहरूको पीडा सधैँभरि हामीले सबैको पीडा सुनेर सकिन्छ। त्यसो भएको हुनाले हामी भन्छौँ यी सबै कुराहरू उनीहरूको देश पनि छ, यी सबै कुराहरू उनीहरूले त्यहाँ गएर व्यक्त गर्न पनि सक्छौँ। जसरी हामी एउटा देशका नागरिक हौँ त्यस्तै गरेर यिनीहरू पनि अर्को देशका नागरिक हुन्। उनीहरूले उनीहरूकै ठाउँमा गएर आफ्ना पीडाहरू पोख्नुपर्छ, आफ्ना भनाइ सुनाउनुपर्छ। जबकि यो मुलुकमा यी गैर नागरिकहरू, गैर कानुनी रूपले बसोबास गर्ने नागरिकहरू कसरी भित्रिएका छन्, ती सबै कुराहरू हामीले यहाँहरूलाई प्रष्ट रूपमा बताइसकेका छौँ। त्यसो भएको हुनाले हामी यो राज्यलाई सचेत गर्न चाहन्छौँ। यदि नेपालीहरू दयावान र एउटा कोमल हृदयका छन् र यस्ता मान्छेहरूप्रति सहानुभूति प्रकट गर्छन्, तर राज्यले त कानुनलाई टेकेर व्यवहार गर्ने हो र राज्यलाई यसरी निरीह बनाउन मिल्छ। त्यसो भएको हुनाले यस्ता गैर कानुनी नागरिकहरूलाई राज्यले ठेगाना लगाओस्, राज्यले एक खालको व्यवहार गरोस्, अर्थात् ससम्मान उनीहरूलाई आफ्नो देशमा फर्काओस्। हामी यही आग्रह गर्छौँ र राज्यलाई सचेत र सूचना पनि हामी दिन चाहन्छौँ। र यति मात्रै होइन, आदरणीय दर्शक महानुभावहरू, हामी भन्ने गर्छौँ, हाम्रो उखान छ एउटा, आफ्नो थैलीको मुख बाँध्नुहोस्, अर्कालाई दोष नदिनुहोस्। यो राज्य संयन्त्रलाई म यसरी भन्न पनि चाहन्छु, कम्तीमा पनि यिनीहरूका प्रवेशद्वारहरूलाई बन्द गरौँ। हाम्रो राज्यले यिनीहरूका प्रवेशद्वारलाई बन्द गर्न आफ्नो तर्फबाट नसक्ने होइन। त्यसै कारणले यदि विकराल हुनुभन्दा पहिल्यै राज्य बिउदियोस् र अन्तमा मैले यहाँहरूलाई चेतना भए राज्यलाई भन्दै फेरि अर्को घटनासँग जोड्दैछु। आमा नमस्ते। आमा नमस्ते। अनि तपाईँको स्वास्थ्य कस्तो छ? यस्तै कमजोरी भयो, के गर्नु। कति वर्षको हुनुभयो? हजुर म 90 वर्ष पुग्न 1 वर्ष भयो। 90 वर्ष पुग्नलाई 1 वर्ष छ। 89 वर्षको हुनुभयो। अनि छोरा बुहारी नाति नातिना कता हुनुहुन्छ त नि तपाईँको? सबै विदेश गइरहेछन्। एउटा छोरो छ सिधा कान सुन्दैन। हजुर हजुर। कान सुन्दैन। अनि पेसनको घर बनिएको छ। अनि यसै गरेर अब खर्च छैन, पेसनको घर बनाए, यसरी बसिरहेको ठाउँ छैन, यति घर रुँगेर बसिरहेछौँ। त्यही त नि, बस्नै पर्यो। बस्नु पर्यो। त्यही त नि। अनि अरू त सबै विदेश गएका छन्। हामी त अब आँट पुगेन, जान गइएन। जान नचाहनु भएको कि के भएर? अब जाने आँटीलाई गए अनि नजाउँ, आँटिसहरू मान्छे यहीँ छन् भनेर बस्ने पर्यो नि। अनि तपाईँलाई चाहिँ नि 3 ठाउँ रोज आयो भने जस्तै नेपालै बस्नुहुन्छ, भुटान जानुहुन्छ, अरू बाहिरी देशमा जानुहुन्छ भन्यो भने तपाईँ कुन देशलाई रोज्नुहुन्छ? अब के गर्नु र, अब कता पाल्छन् त्यतै त होला नि। जसले राम्रोसँग पाल्छन् त्यहाँ बस्ने। जसले खाना राम्रो तताएर पकाएर दिन्छन्, त्यही खाएर बस्नु त गर्न सकिँदैन बुढेसकालको जिउ र त। त्यही त नि। अनि के गर्नु र, दुखीलाई नगर्नु होला, छेउको छेउमा अझै कोही बेला भने यस्तो फेरि उँधोलाईहरू सिलिरी पानी उँभोलाई बगाएर संसारमा हेरी मन बुझाउ प्यारे, रुने काम नगर। रुने काम नगर, संसार यस्तै छ। यस्तै छ। हस् हस् हस्। बलासन खोला बढेर आयो, बगायो, के गरौँ। सँगैका साथी रेल चली गयो, मर्नु त नमस्कार हजुर। आराम हुनुहुन्छ? हजुर आराम हो। अनि यो तपाईँको दिनचर्या कसरी चलेको छ? लामो समय भयो भुटानबाट आएर यहाँ नेपालमा बस्नु भएको, खुसी त हुनुहुन्छ नि?
अहिले खुसी भन्दा नि धेरै दुःखी छु होइन। बुवा मम्मीहरू कोही पनि हुनुहुन्न, थर्ड कन्ट्री उता अमेरिकातिर हुनुहुन्छ। हाम्रो चाहिँ बिचमा तपाईँको ओरिएन्टेसन सकेर टुप्पोमा पुर्याएर चाहिँ तपाईँको अहिले 5-6 वर्ष डेट वेटिङमा थिएँ। अहिले 6 वर्ष भइसक्यो यहाँ यसरी बिहाल भएर बसेको होइन। जति सक्दो चाँडो चाहिँ मलाई बुवा मम्मी भएको ठाउँमा पुग्न पाए चाहिँ म खुसी हुने थिएँ। तपाईँ भुटानको कुन ठाउँबाट यसरी लखेटिनु भयो? कागतपेला दोरोना ब्लक निम्तला गाउँ। हजुर म त्यहाँनिर भुटानमा पनि यस्तै परिश्रम के जाति सिपसाप पनि अलिअलि गरिन्थ्यो अथवा भएन हलो कोदालो गरिन्थ्यो, खेतीपाती गरिन्थ्यो। अथवा त्यति पनि नभएर त्यो गाउँको सेवा चाहिँ मैले 27 वर्ष त्यो ब्लकको काम पनि गरेँ। जस्तै यहाँको अध्यक्ष जस्तो भएर काम गरेको मैले 27 वर्ष त्यही ठाउँमा भुटानमा। त्यही ठाउँमा। हजुर हजुर। अनि अब त्यस्तै हो, साथीभाइहरूले कता कता के गरे समय रहेछ हिन्दीमा सबसे बडा चाहिने समय भनेर भन्छ। रात बिचमा साथीभाइहरूले ठुलो सरकार बनिने भएर टाउको लिन गए। टाउको दिन नसक्दाखेरि पार्टीमा मुछियो। पार्टीमा मुछेपछि 1 वर्ष 7 दिन जेल बसेँ। भोटेको यत्न खाएँ भन्नाले उहाँले भुटानमा 1 वर्ष 7 दिन जेल बसेँ। लखेटिनुभन्दा पहिला त्यहाँबाट घरमा आउँदा लटीपटी सबै सकिएको रहेछ। त्यसो हुँदा बाध्य पऱ्यो देश उसले सरकारले। अनि यहाँ बसिराख्दाखेरिमा जस्तै नेपाल सरकारले जुन खालले यहाँ एउटा बस्ने वातावरण बनेको छ, जे होस् तपाईँहरू खुसी त हुनुहुन्छ? अब अहिलेसम्म त खुसी नै मान्नु परेको छ। बेखुसी भएर पनि के पाउने होला र? केही छैन, हाम्रो के छ र, ताकत छैन त अब हाम्रो। अब हाम्रो न सरकार न हामीहरूको यहाँको नागरिकता न उताको भुटान जिम्मेवार केही त छैन। केही नभएपछि हामीहरू त अब चाउरी परेर पनि खानु पर्यो। अनि तपाईँलाई मैले यो सोधेँ भनेदेखि कुन चाहिँ मन पराउनुहुन्छ भने 3टा कुरा सोधेँ मैले। जस्तै तपाईँहरू चाहिने भुटानबाट आउनुभयो, भुटानमै जान चाहनुहुन्छ कि तपाईँ अहिले नेपालमा बसिराख्नु भएको छ, नेपालमै बस्न चाहनुहुन्छ कि त्यस्तै गरेर भुटानी शरणार्थीहरूलाई विभिन्न देशहरूमा तेस्रो देशहरूमा लाने चलनहरू पनि छ? यदि तपाईँलाई कुनै 3टा मध्ये एउटा रोज्नुहोस् भन्यो भने तपाईँले कुन ठाउँलाई रोज्नुहुन्छ? म चाहिँ रोज्नुपर्छ भने चाहिँ मेरो जीवनले चाहिँ आखिरीमा 3 पुष्टे नागरिकता भएको मान्छे मेरा बुढाबाउ गएर ताप्लेजुङबाट गएर बसेका हुन्। त्यसबाट नै लखटिएर हाम्रो नागरिकता खोजखास गरेर चाहिँ हाम्रो विहीन बनायो, अनागरिकता बनायो, शरणार्थी बनायो। यसो भइसकेपछि नेपाल सरकारले नागरिकता दिनुहुन्थ्यो र एउटा बस्ने घडी अलिकति यसो वर्षबारीसम्म दिनुहुन्थ्यो भने म नेपालमै बस्ने। यहाँहरूलाई जस्तै यहाँ पक्कै पनि सबैले जानेको कुरा हो, यहाँ भुटानको नागरिक हो र त्यहाँबाट लखटेर नेपालमा आएर बस्नु भएको छ। फेरि नेपालमा बसेर विभिन्न मान्छेहरू यो तेस्रो देश पनि जाने गरेका छन्। यो 3वटामा तपाईँलाई रोज आयो भने त यहीँ बस्छु म नेपालमै बस्नु जान चाहनु? पठाइहाल्यो जे भयो नेपालमै मर्ने। नेपालमै एउटा दुःखलाग्दो कुरो, हिजो मेरा बुढाबाउ भुटान अरूको हाकारमा साह्रै राम्रो सुनेर जानुभएको थियो। मेरा बुढाबाउ जानुभएको थियो साह्रै राम्रो। तर आज हामी नातिका पालामा उसले लादिएर हामीलाई किन खेदो भन्दाखेरि तेरो तँ नेपाली होस् नेपालमा जा, तँलाई जिपी कोइरालाले हेर्छ, तेरो उहाँ हो। अब कुनलाई भनेको उसले जानुहोस् मैले जानिनँ एउटा अवस्थामा। त्यो गर्दाखेरि हामीले कति चाहिँ यहाँ सहन कति गऱ्यौँ कसो गऱ्यौँ। तर राति आएर उसले हाम्रा चेलीबेटीमा बलात्कार पनि गर्यो उसले कति भुटानमा। त्यो पनि हामीले सहँदाखेरि लास्टमा गएर अब यहाँ चाहिँ एउटा जिल्लाको सिडिओ भन्छ जाने, उहाँ जिल्लाको जङदा हुन्थ्यो। जङदा आफै आएर तँ आज जान्छस् भने कुम्लो बोकेर, आज भनेका दिन त जाँदैनस् भने अम्लो टोकेर है, अम्लो देखाएको थियो यसरी, यो अम्लो टोकेर है त्यो दिन तिमीहरूका लागि प्रत्येक जिउको 1 जिउ बराबर 10 राउन्ड गोली जोइन गरिसकेको छ हामीहरूले, ठिक गरिसकेको छ भनेर भनौँ। त्योभन्दा पनि हामीले सहेर बस्यौँ धेरै बस्दै गरेर हाम्रो जे भए पनि जो बुढाबाउ आएर पनि यहाँ बसेका ठाउँ हो भने हामी बुढाबाउ मरेको ठाउँमा हामी पनि मर्न पाउँछौँ नि त। मरे बाँचे भन्दाखेरि आखिरीमा कसै गर्दा भएन, कसै गर्दा भएन। जसका छोरी बढेको छ अथवा यी अब अहिले बाबेले कुरा 1 वर्ष 7 दिन भन्नुभयो, उसका श्रीमती आमा यहाँ छिन्, मेरो सासु आमा। उसलाई पनि भोटेले उहाँ क्याम्पमा बोलाउन थाल्यो। छोरी थिए कान्छी छोरी साली, भर्खर बिहे गरेर छोडेको थिएँ, ज्वाइँले लगेको त थिएन, बिहे गरेर चलन थियो त्यतिखेर माइतमा। उसलाई दिने पछि उहीँ क्याम्पमा बोलाउने। अब त्यो अवस्था त हामीले खट्न सक्यौँ नि त। यो नसक्दाखेरि ल अब हामी सक्दैनौँ भनेर हामी कति रातारात 1 वर्ष जेल बसेर आउँदा अवस्था कस्तो थियो यो बुढाको। तर यी बुढालाई राति कम्लो बोकाएर भगाउने मान्छे म, किन फेरि लगेर पिट्ने पऱ्यो त हुँदैन भन्दा अब त्यो छोरी चेली त्यसै गर्छ। नगर्दा के चाहिँ गर्नु भन्दा उहाँलाई
भगाएर इन्डिया कटाएर फेरि म गएर मेरा नानीहरू लिएर म रातारात आएको मान्छे हुँ। त्यसले गर्दाखेरि भुटानलाई मैले आज होइन मैले अस्ति पनि यहाँबाट एकताल एमसिसी भएर चाहिँ हाम्रो एमसिसी ग्रुप भएर चाहिँ भुटान जाने भने गएँ म फेरि यहाँबाट गएर पनि 6 महिना म भुटानमा जेल बसेँ। त्यहाँबाट फेरि यहाँ आएर पनि 22 दिन सिलगढीमा झेलै बसेँ म भुटान जान पाइन्छ भन्दा। त्यो दिनसम्म हाम्रो कुनैले त्यो त्यत्रो दिन बस्दा सारा यहाँ लाटा सिधा मान्छे हडताल बसे 18 दिनसम्म केही नखाइकन बसे इन्डियाका जेलमा। त्यसको नि केही सुनाइ भएन, कुनै सुनाइ भएन। हामी 3 दिन बस्दाखेरि पोल्लो मात्रै रहेछ भुँडी भोक लागेको चाल पाइँदैन, भित्र पोल्छ मात्रै कति पोल्छ केले पोल्छ त्यो जान्दिनँ म। 3 दिन हामी केही नखाइबसेका। हामीलाई त बाटो दिए हामी जान्छौँ, हामीहरू यहाँ केही गर्दैन, हामी शान्ति भएर जान्छौँ। हामीलाई बाटो दिए हामी बाटो मात्रै छोड्दिए हामी उहाँ गरेर केही गर्दैनौँ, हामी माग मात्रै माग्छौँ। यहाँ बाटोमा केही गर्दै गर्दैनौँ। हामीलाई भनेपछि हिँडेर जान दिएन, हामीलाई हिँडेर जान दे। हामीहरू गाडी पनि लाँदैनौँ, केही पनि लाँदैनौँ। हामी हिँडेर जहिले पुग्छौँ तैले जान्छौँ भनेर हामी हिँड्दाखेरि इन्डिया यहाँ सिलगढीको सालुगढा भन्ने ठाउँ छ, त्यहाँ गएर चाहिँ एरेस्ट गरेर हामीले पक्रेर लगाएर जेलमा लगेर हाल्यो 22 दिनसम्म। कोही आएर हेरेन, कसैले हेरेन, कोहीसँग उयो बातचित हुन सकेन, हाम्रो केही वातावरण भएन। 22 दिन बसेका दिन 22 दिन पुगेका दिन तिमीहरू जुन बाटो आयो त्यही बाटो जाऊ ल, मान्छे मारो नि त्यहाँबाट के जति तामाङ मारो हाम्रो त्यो जुन बाटो आएको त्यही बाटो फर्केर नेपालै जा, उता जान पाउँदैनस् त फर्की। एउटा मान्छे जेलमा मान्छे मर्न थाल्यो नि त हाम्रो त। सूर्यमान दाईको भनाइअनुसार त के रहेछ भन्दाखेरिमा भन्नाले गहिरो रूपमा भित्र चाहिने भारतीयको पनि केही न केही भारतको केही न पुरा सम्पूर्ण भारतको हो। तर त्यहाँनिर यहाँ अब ल्याएर राख्दाखेरि अब त्यो दिन नेपाल सरकारले हामीलाई आदर गरेको कि दया गरेको कि त्यो दिन जे भने नेपाल सरकारले माया नगरेर हामीले त्यतै फ्याँकिदिएको थियो भने के सकिन्थ्यौँ हामीहरू अहिलेसम्म के हुन्छ के सकिन्थ्यौँ कि बा जान्थ्यौँ त्यो पनि के हुन्थ्यो। अब त्यो नेपाल सरकारले त्यो दया माया गरे कि हामीलाई बचाएको त्यो उहाँले जान्नु होइन, हामी जान्दैनौँ। भुटान चाहिँ चिराङ डिस्ट्रिक्ट हजुर ब्लक छोकना गाउँ हर्पेपानी र यहाँ चाहिँ 1990 को जनवरी महिनामै म भुटानबाट निष्कासित भएर लखेटिएर अहिले म इन्डियाको गरगन्डा भन्ने ठाउँमा आएर 7 महिना 8 महिना यस्तै भाइहरू जस्तो भुटानबाट निष्कासित भएका केटाहरूसँग यस्तो भुइँमा जुठो खाएर भुइँमा थुपारेर भात जुठो खाएर बसेँ। त्यहाँदेखि अब के गरौँ भनेर कुराकानी गर्दै लाँदाखेरि अब त्यहाँ पनि बस्न नदिने पर्यो, भारतले बस्न नदिने पर्यो, सिआरपी चलाउन थाल्यो। अनि त्यहाँबाट त्यतिकै अनि हामी यहाँ नेपाल आयौँ। मैले चाहिँ यहाँको अहिलेको स्वास्थ्य अनि छोरा नाति अथवा बुहारी छोरीहरूको अवस्था के छ, कहाँ छन्, यति कुरा बुझ्न खोजेँ। र अहिले चाहिँ के छ भने हामीहरूलाई युएनएचसिआरले बिदा गरेको प्रहारको साल डिसेम्बरमै हामीलाई यहाँबाट छोड्यो। नेपाल सरकारको मान्छे आएर ह्यान्डिङ टेकिङ गरेर 5 दिन लगाएर यहाँ अफिस सबै जिम्मा दियो। अहिले हामी नेपाल सरकारको अन्डरमा छौँ र युएनएचसिआर माथि काठमाडौँ बसेर यसो अलि अब चट्टे चाहिँ छोडेको छैन। तर अब यहाँ आउनुहुन्न, कहिले कोही आउँछ तर केही कुरो गर्नुहुन्न, नेपाल सरकारले नै गरिरहेको छ। र हामीहरूलाई अहिले के छ भने दुःख छ। आदरणीय दर्शक महानुभावहरू, हाम्रा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले पनि कस्तो पीडा पाउनु भएको रहेछ यी गैर कानुनी रूपमा बसोबास गर्दै आएका विदेशीहरूको कारण। त्यो कुरा पनि म यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाउँदैछु र जोड्दैछु। उहाँहरूको पीडा कसरी व्यक्त गर्नु भएको छ, त्यो पीडा व्यक्त गर्ने हाम्रा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको भनाइप्रति प्रत्यक्ष रूपमा म यहाँहरूलाई जोड्दैछु। जानकारी त त्यस्तो खासै छैन। अब यिनीहरू चाहिँ यहाँ आएर बसेको 5-7 वर्ष भयो, त्यही भएर चिन्जान बढी छ। यिनीहरू अब लगभग अब हामीहरूको जग्गामा भाडामा बसे हुन्। ए तपाईँकै जग्गा हो यो? हामीहरूको होइन, लगायत दाजुभाइहरूको। दाजुभाइहरू गैर कानुनी रूपले बसेका मान्छेहरूलाई प्रशय दिनु हामीले चाहिँ उपयुक्त ठान्दैनौँ, यहाँ के ठान्नुहुन्छ? त्यो पनि ठिक हो, मैले पनि त्यो बुझेको हो। तर यिनीहरू त्यो सुरुमा बस्दाखेरि यति सङ्ख्यामा थिएनन्, काम गर्न आएका बस्छु भन्ने भयो, ल बस नि त खाली जग्गा भन्ने भयो होइन। त्यसपछि उनीहरू त्यो सङ्ख्या थपिँदै गयो।
त्यो बच्चाहरूले सामान उठाइदिने भन्ने कुरा चाहिँ अब होला कुनै बच्चाले उठाउन नि सक्छ, त्यसको लागि अब हामीले के भन्नु सकिने भन्दा देख्यो भने भनिदिने अथवा उनीहरूको फ्यामिलीलाई गार्जियनलाई चाहिँ कतिलाई भनेर साथी मैले भनिहालेँ अब यो आउने असोजसम्म उनीहरूलाई चाहिँ खाली गर्नु भनेर उनीहरूको कुराले गर्दाखेरि मलाई सुधै टचर भइरहेको छ क्या। सुरुमा चाहिँ यति सङ्ख्यामा थिएनन्, आएर बस्छु भनेर यहाँ काम गर्ने घरहरूमा भाडामा बस्थ्यो कि पहिला यिनीहरू यहीँकै स्थानीयको घरहरूमा भाडामा बस्थे, उनीहरूले भाडामा दिएका पनि हुन्। अनि लगभग त्यतिमा मैले तिनीहरू यहाँ बस्दाखेरि 5 फ्यामिली कि कति थिए सुरुमा जम्मा। अनि त्यसपछि घरहरूमा बस्दो रहेछन्, मलाई थाहा भएन। अनि खाली जग्गा रहेछ, मलाई चिन्जानु भयो पसल भएर नाताले बस्नु त दाइ भने ल बस्नु त भन्दै। भनेपछि यिनीहरू के अरे रोहिङ्गाहरू बर्मिजहरू हुन् भन्ने पनि थाहा थिएन होला तपाईँ? मलाई त्यो आइडिया पनि थिएन, थाहा पनि थिएन क्या सुरुमा चाहिँ। अब होला तराई क्षेत्रको मान्छे नेपाली पुरै बोल्ने के अरे यिनीहरूले यो मसँग कुरा गर्न आउँदाखेरि त्यो पनि भयो। त्यस हिसाबले दिएँ। अनि त्यसपछि पछि त थपिँदै गयो। मैले किन यसरी थपेको भने त पछि थाहा भयो कि रोहिङ्गा शरणार्थी रहेछन् भन्ने जग्गा सबको जग्गा हो, तर उनीहरू दाजुभाइ रहेछ, उनीहरू फ्यामिलीको जग्गा रहेछ क्या। अनि त्यत्रो मान्छेलाई चाहिँ नि आफूले भाडा खानलाई त्यत्रो मान्छे ल्याएर राखेर दुनियाँ टोललाई नै डिस्टर्ब त भयो नि त। भयो त्यो त अब डिस्टर्ब त अब हुन्छ नि, हेर्दा नि अब छाप्रा यसो देख्छ। निकै बिगार चाहिँ यो राम मन्दिर स्कुलको अरूतिर नि हाम्रो नानी बाबुहरूको पढ्ने पछाडि भनौँ न। हजुर हजुर हजुर। त्यहाँ चाहिँ जहिले फोहोर पनि आलुहरू जम्मै उखेलिदिए। त्यो अब भर्खर उम्रिँदै गरेको होइन। अनि फेरि अहिलेको साल पनि म जहिले अनिवार्य हिँड्छु, दिनमा 5-6 खेप हिँड्छु, तर उखेलेकै हुन्छ। यो गैरो कानुन भन्नाले अब यो मुसलमानहरू उनीहरूको त अब यता बङ्गलादेश होला, म्यानमारबाट आएका यिनीहरू अनि यहाँ चाहिँ अब यसरी बसी जाँदाखेरि चाहिँ अब नेपालमा अब यसरी हामी बस्न पाउँछौँ, हामीले पनि केही त्यस्तो दर्बिलो हाम्रो केही कानुनी उसमा जान्छौँ भन्ने हिसाबले चाहिँ बसेका होला। भन्नाले चाहिँ नि नेपालमा बसेपछि नेपालमै बस्न पाइन्छ, नेपाली हामी हुन्छौँ भन्ने पाइन्छ र त्यसो गर्न पाइन्छ। हामी पनि उनीहरूको देशमा गएर हामी यसरी बस्दा अहिले काटेर मार्छ, हो त बस्न दिँदैन। तर नेपाल हामी धेरै लाटालाटी छौँ, त्यही भएर त्यस्तो हामीले जे पनि सही दिने कि हामी अलिक लाटा नै भनौँ सबै। ओके हजुर। अब यहीँ बसेर चाहिँ यो फर गर्छ, रातभरि कहिले अब तनाव कराउने, अब झगर रातभरि कराउँछ यहाँ तपाईँ सुन्नु है। रातभरि कच्चा लगाएर कहिले। अनि त्यही भएको हुनाले यिनीहरूले चाहिँ आफ्नो देशमा बेचकरी झगडा गर्छन्। फर्कियो भनेदेखि दसैँ तिहार यसो उसो हुँदा पनि त रातैभरि करार सुन्छु म, यहाँ झगडा गर्ने कराउने त्यस्तै हल्ला गर्छ। गैर कानुनी रूपमा बसोबास गर्दै आएको मान्छे यिनीहरू होइन, बर्माबाट आएको हुन्। यिनीहरूको गतिविधि बेला बेलामा कमन चौकीलाई थाहा हुन्छ, बेला बेलामा पुलिस पनि आएर यहाँ चेकिङमा परेछन्। यिनीहरू 3जनालाई समाएर पनि लगेर देखेको छु होइन। हजुर हजुर। सुनेको चाहिँ हो गाई गोरु पनि काटेर खायो र यिनीहरूले भन्छ। गाई गोरु ल्याएर यहाँ काटेर खाएको छन्। हजुर। टाउको सिङहरू खोलामा देखिन्छन्। हाम्रा आमा बुबा दाजुभाइ दिदी बहिनीहरूले व्यक्त गरेको भावना यहाँहरूले पक्कै पनि सुन्नुभयो र हामी भन्न चाहन्छौँ यो एउटा झिल्को मात्रै हो र यदि यो झिल्कोले डडेलोको रूपमा रूप धारण गर्यो भने हाम्रो देशको अवस्था के होला। जस्तै यहाँहरूलाई एउटा दृश्यसँग म जोड्न चाहन्छु। जबकि रसिया र युक्रेनको जुन एउटा समस्या जुन बल्झिराखेको छ, यदि हामीले बेलैमा विवेक नपुर्याउने हो भने, बेलैमा होस नपुर्याउने हो भने यस्ता नागरिकहरू जुन गैर कानुनी रूपले नेपालमा बसोबास गरेका छन्, विदेशीहरू र आम यहाँका धरती पुत्रहरू बीच भोलि गएर सङ्घर्ष भयो भने, यदि टसल भयो भने, यदि एक आपसमा झै झगडा भयो भने यसले कस्तो रूप लिएला, यसको बारेमा राज्य सचेत हुने कि नहुने, राज्यले के सोच्दैछ यसको बारेमा, र हामी भन्छौँ राज्य बिउजिनुपर्छ र कुनै पनि विदेशीलाई गैर कानुनी रूपले यो देशमा बसेर हाम्रा नागरिक विशेष गरेर आमा बुबा दाजुभाइ दिदी बहिनीहरूलाई यो खालको तनाव, यो खालको पीडा कुनै पनि हालतले दिनु हुँदैन। राज्य बिउजियोस्, राज्य सतर्क होस्।
यो देशमा UNSCR भन्ने एउटा संस्था छ र यो संस्था विशेष गरेर शरणार्थीहरूलाई अनुगमन अथवा हेर्ने संस्था हो। तर नेपालमा शरणार्थी सम्बन्धी कानुन बनेकै छैन, नेपालले आवश्यक पनि ठान्दैन र त्यसै गरी अन्तर्राष्ट्रिय शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा पनि नेपालले हस्ताक्षर गरेको छैन। मात्र होइन, हस्ताक्षर गर्न आवश्यक पनि ठान्दैन र पनि UNSCR नेपालमा कुन कानुन अन्तर्गत रहेर उसले आफ्नो स्थानमा यो देशमा बसिराखेको छ। अब यसको बारेमा पनि हामीले फिल्ड रिपोर्ट उक्त संस्था रहेको कार्यालयमै गएर हामीले विविध कुराहरू गरेका छौँ र विशेष गरी मैले यहाँहरूलाई त्यो फिल्ड रिपोर्टसँग प्रत्यक्ष रूपमा जोड्दैछु र हेर्नुहोस् UNSCR भन्ने कस्तो संस्था रहेछ। हामीले UNSCRसँग कुरा गर्नको लागि, शरणार्थी सम्बन्धी कुरा गर्नको लागि हामीले धेरै प्रयत्न गऱ्यौँ, तर उहाँहरूले हामीसँग कुरा गर्न समेत चाहनु भएन। कुरा गर्न नचाहनुको अर्थ के हो? वेट गऱ्यौँ, लगभग यो 1.5 हप्ता जति भयो। अब यो जब कि हामीले उहाँहरूले अराएको काम गर्ने त होइन नि त, हाम्रो पनि आफ्नो राइट छ नि त, हेर्नुहोस् होइन, सोध्न पाउने अधिकार छ। ओहो, सोध्न पाउने अधिकार छ। उहाँलाई पनि हाकिमहरूले फेरि के भने फेरि हो होइन, जोसुकै हुन्न, हामीलाई के म अफिसमा काम गर्ने होइन। हजुर, म त भित्र त्यहाँ घरमा बस्नु हुन्छु होइन। ए अफिससँग सरकार छ, ए घरमा पनि यो बाटो भएको हुँदैन। बोल्नुहोस्। अहिले हामी यो UNSCR को जुन रिसोर्स पर्सन दिनेश दास श्रेष्ठ हुनुहुन्छ, उहाँसँग हामी कुरा गरेका छौँ, कुरा गर्न कोसिस गरिराखेका छौँ। उहाँसँग धेरै प्रयत्न गरेँ मैले, तर UNSCRले चाहिँ नि उहाँलाई बोल्ने अनुमति दिएन भन्ने खालको कुरा हाम्रो जानकारीमा उहाँले गरिसक्नु भएको छ। र अब एउटा चाहिँ नि नेपालमा आएर जुन यो मुलुकमा जुन एउटा सञ्चालित सङ्घ संस्थाहरूले यो नेपाल सरकारको चौथो अङ्गको रूपमा परिचित यो मिडियामा बोल्न पर्ने कि नपर्ने, जस्तै अब UNSCR को चाहिँ नि UNSCR को जुन छ, UNSCR पनि त यो एउटा संस्था हो भने कुनै न कुनै कानुनमा टेकेर ऊ बस्नुपर्ने पक्कै हुनुपर्छ। जबकि नेपालले शरणार्थी सम्बन्धी नेपालमा कुनै कानुन छैन, बनाएको छैन र नेपालले आवश्यक पनि ठान्दैन त्यो कानुन बनाउन। मात्रै होइन, यो चाहिँ नि एउटा UNSCR भनेको एउटा विदेशी संस्थाको रूपमा परिचित छ र यो विशेष गरेर अन्तर्राष्ट्रिय शरणार्थी सम्बन्धी महासन्धिमा नेपालले हस्ताक्षर पनि गरेको छैन। नेपालले के अरे शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको छ, न नेपालको चाहिँ नि शरणार्थी सम्बन्धी कानुन छ। यो UNSCR कुन कानुन अन्तर्गत नेपालमा बसेको छ, यो हामीले निरन्तर यो माथि प्रश्न उठाइराखेका छौँ। यसैबाट हामीले अनुमान गर्न सक्छौँ कि जुन तरिकाले UNSCR नेपालमा चलेको छ त्यो ठिक ढङ्गले चलेको छैन। कुनै पनि संस्था ठिक ढङ्गले चलेको छ भनेदेखि कानुन बमोजिम चलेको छ भने उसलाई चाहिँ नि मिडियासँग कुरा गर्नलाई के अप्ठ्यारो पर्छ, के असजिलो हुन्छ। र कम्तीमा पनि हामीले के अनुमान गरेका छौँ भनेदेखि UNSCR को गतिविधि नेपालमा जुन गरिएको छ, नेपालमा यो गतिविधि उसले ठिक ढङ्गले गरेको छैन। गैर कानुनी रूपले नेपालमा चाहिँ यसको गैर कानुनी रूपबाट चाहिँ यसले आफ्ना गतिविधिहरू गरिराखेको छ। होइन भने UNSCR नेपालको चाहिँ मिडियासँग बोल्न किन चाहँदैन? यदि ठिक छ, UNSCR को कुनै न कुनै व्यक्ति त हुन्छ नि यसमा, यो मिडियासँग चाहिँ सरकार राख्ने व्यक्ति पक्कै पनि हुन्छ, नहुने भन्ने हुँदैन। कम्तीमा पनि यसका गतिविधिहरू गर्नलाई, यसले गरेका गतिविधिहरू, UNSCRले गरेका गतिविधिहरू मिडियालाई जानकारी गराउन के कुराले रोक्यो यसलाई?
हो त्यसो भएको हुनाले हामी एउटा चाहिँ नि निडरताका साथ यदि यो देशको चाहिँ नि यो धरतीको पुत्रको नाताले हामीले चाहिँ नि स्पष्ट रूपमा के अनुमान गर्छौँ के अनुरोध गर्छौँ भने आम नेपाली जनतालाई कुनै पनि अफिसहरू कुनै पनि कार्यालयहरू कुनै गैर सरकारी संस्थाहरू नेपालको कानुनको विरुद्धमा नेपालमा रहन सक्दैन कुनै पनि देशमा रहन सक्दैन नेपालमा मात्रै होइन कुनै पनि देशमा रहन सक्दैन हाम्रो चाहिँ नि यो आँटका साथ हामीले आज UNHCR को अफिसमा गेटमा जबकि हामीलाई गेटसम्म खोलिएको छैन पहाल पनि बन्द गरिएको छ भित्र देखाउने पहाल पनि बन्द गरिएको छ यो गर्नुको अर्थ के हो भन्दाखेरिमा UNHCR ले जुन गतिविधि नेपालमा गरेको छ यो गैर कानुनी रूपमा चाहिँ आफ्नो क्रियाकलाप सञ्चालन गरेको हुनाले उसले हरेक बाधा अडचन चाहिँ नि हामीलाई चाहिँ मिडियालाई चाहिँ प्रवेश दिएको छैन मिडियालाई चाहिँ पहुँच दिएको छैन मिडियाका यो सानातिना चाहिँ कुना कन्दराहरू पनि उसले छेकिदिएको छ नदेखोस् भनेर जबकि यहाँ के गतिविधि गरिँदो रहेछ भने नेपालले अहिलेसम्म 11वटा देशका नागरिकहरू गैर आवासीय नागरिकहरू गैर कानुनी रूपमा बसेका नागरिकहरू नेपालमा 11 देशका चाहिँ नागरिकहरू नेपालमा छन् र त्यसमध्ये नेपालले शरणार्थीको रूपमा चिनेको जम्मा 2वटा राष्ट्रका मुलुकलाई 2वटा मुलुकका नागरिकहरूलाई चिन्छ एउटा हो टिबेटियन शरणार्थी अर्को हो भुटनी शरणार्थी यदि अरू 9वटा देशका शरणार्थीहरूलाई नेपालको कानुनले चिन्दैन नेपाल देशले चिन्दैन नेपालीहरूले चिन्दैनन् तर हामीले देखेका छौँ यहाँ म्यानमारबाट धन्दै तपाईको लगभग विभिन्न देशमा जस्तै यहाँ यो राम मन्दिरको तलपट्टि जुन कपनको राम मन्दिरको तलपट्टि 207 जना बस्छन् त्यस्तै गरेर लसुनटारमा 237 जना बसेका छन् अझै आजभोलि त्यहाँ गतिविधि बढेको छ भन्ने कुरा चाहिँ हामीले जानकारीमा छ त्यहाँ गाई काटेर खाइएको छ त्यहाँ गोरु काटेर खाइएको छ जबकि त्यो हाम्रो धर्मको विरुद्धमा छ र हामी त्यहाँ गएर प्रत्यक्ष रूपमा हामीले त्यो जानकारी लिएर आएका छौँ के हाम्रो मुलुकमा आएर गाई काटेर खान पाइन्छ विदेशी गैर कानुनी नागरिकले गाई काटेर खाने इजाजत छ उनीहरूलाई त्यसो भएको हुनाले हामीले भन्छौँ जबकि यदि UNHCR ले त्यो गतिविधि देखेको छैन भने यदि सुनेको छैन भने हामी यसरी यसलाई बिउजाउन चाहन्छौँ त्यस्ता गतिविधिहरू रोक्नुपर्छ किनकि तपाईहरूको UNHCR को छत्रछायामा नेपालमा गैर कानुनी कामहरू भइरहेको छ यो नेपाली जनताको लागि अपाच्य छ नेपालको कानुनको विरुद्धमा छ त्यसो भएको हुनाले हामी आह्वान गर्छौँ UNHCR ले यो कुरा बुझोस् UNHCR ले यो कुरा बुझोस् र उसका गतिविधिहरूलाई पारदर्शी बनाओस् कम्तीमा पनि मिडियाबाट आम जनतालाई गरेका गतिविधिहरू जानकारी हुने खालको वातावरण तपाईहरू बनाउनुस् यो हामी चाहिँ नि हार्दिकतापूर्वक यहाँलाई आह्वान गर्छौँ यदि होइन भने यदि नेपालका मिडियाहरूलाई गेट बन्द गरिन्छ नेपालका मिडियाहरूको चाहिँ नि कुना काप्चाहरू बन्द गरिन्छ भने हामीले पनि जानेका छौँ तपाईँहरूका छिद्र कहाँबाट हामीले खोतल्नुपर्छ ती सबै छिद्रहरू मिथिला नेपाल टेलिभिजनले खोतल्नेछ र तपाईँहरूलाई नेपाली जनताको अगाडि उदङ्ग बनाउने छ तपाईँहरूले कस्ता गतिविधि यहाँ गरिराख्नु भएको छ भन्ने आह्वानका साथ मैले यहाँहरूलाई अनुरोध गर्छु UNHCR का जिम्मेवार पदाधिकारीहरू जिम्मेवार व्यक्तित्वहरूलाई हामी आह्वान गर्छौँ कि तपाईँहरूले यस्ता गतिविधिहरू नेपाली जनतालाई तपाईहरुले गरेका गतिविधिहरू नेपाली जनताले आम रूपमा जानकारी पाउनुपर्छ किनभने अब नेपाली जनता हिजोको नेपाली जनता छैन अब नेपाली जनताहरू तपाईको चाहिँ नि तपाईहरुको दाँजोमा त्यही सुझबुझ भएको नेपाली जनता अब त्यो सुझबुझमा अगाडि आइसक्नु भएको छ र कुनै दिन UNHCR को विरुद्धमा नेपालमा ठूलो चाहिँ नि के रे आन्दोलन गर्न नपरोस् तपाईहरुले बुझ्नुहोस् त्यसकारण नेपाली प्रेसलाई नेपाली मिडियालाई तपाईहरुले पहुँच दिनुहोस् जबकि तपाईका गतिविधिहरू नेपाली जनताहरूले प्रत्यक्ष रूपमा जानकारी पाउनुपर्छ यो नेपाली जनताको राइटको कुरा हो यो प्रेसको राइटको कुरा हो हामीले हाम्रो प्रेसको मिडियाको राइटको कुरा गरेका छौं होइन भने यसरी चाहिँ गेट बन्द गरेर तपाईको चाहिँ अँधारो कुनामा तपाईहरु के गतिविधि गर्दै हुनुहुन्छ जबकि प्रेसलाई जानकारी गराउनु हुँदैन जबकि मिडियालाई जानकारी गराउनु हुँदैन सक्नुहुन्न तपाईहरु भन्नुको अर्थ तपाईहरुका गतिविधिहरू नीतिगत तरिकाका छैनन् तपाईहरुका गतिविधिहरू नेपाल र नेपालीका विरुद्धमा छन् तपाईका गतिविधिहरू नेपाल र नेपालीको भाग्य र भविष्यको आघात पर्ने कामहरू तपाईले गर्नु भएको छ यो नेपाली जनताको लागि किमार्थ सह्य हुने छैन यही आह्वान गरे मैले बुझोस् UNHCR ले हामी पहिलो आग्रह UNHCR लाई हामीले यसरी गर्दछौं र यो मिथिला नेपाल टेलिभिजन तपाईहरुलाई अब यो UNHCR लाई निरन्तर निगरानी गर्ने छ तपाईहरुको चाहिँ नि तपाईहरुले के गतिविधि गरिराख्नु भएको छ
अब यो आजबाट यो सुरुवात हो भन्दै आज हामीले चाहिँ यहाँहरूको गेटमा युएनएचसिआरको गेटमा आएर हामीले तपाईँको चाहिँ दरवाजाको अगाडिबाट आएर हामीले चाहिँ यो खालको गतिविधि गरेका छौँ। मात्रै यो हाम्रो अरूलाई केही गर्नु छैन। कम्तीमा मिडियाको राइट तपाईँहरूले रोक्न सक्नुहुन्न, प्रेसको राइटलाई तपाईँले रोक्न सक्नुहुन्न, किनकि प्रेस मिडिया भनेको राज्यको चौथो अङ्क हो। त्यस कारणले यो चौथो अङ्गलाई कुनै पनि गेट बार बन्देजले छेक्ने छैन। यो संसारलाई हामी बिउजाउनेछौँ, संसारलाई हामी देखाउनेछौँ तपाईँहरूका गतिविधि नेपालमा तपाईँहरू के गर्दै हुनुहुन्छ। यही आह्वानका साथ अहिले मिथिला नेपाल टेलिभिजन यहाँबाट चाहिँ नि जाँदैछ। हस्, सबैलाई धन्यवाद। सुन्नुभयो, यो युएनएचसिआर भन्ने कस्तो संस्था रहेछ। हाम्रो टिमले उक्त संस्थाको गेटमै गएर छायाङ्कन गरेका थियौँ, जबकि यिनीहरू गेटबाट बाहिर निस्कन पनि चाहँदैनन्, गेट खोल्न पनि चाहँदैनन्। वास्तवमा यदि यिनीहरूले सही काम गरेका थियो भने, यो मुलुकमा उचित काम गरेका थिए, कानुनी रूपमा यो वैधानिक संस्था थियो भने यो बारबन्देज किन यहाँहरूले प्रष्ट रूपमा देखिसक्नु भएको छ। र यस्तो संस्थालाई नेपालमा राख्नु उचित छ कि छैन? आदरणीय दर्शक महानुभावहरू, यहाँहरू के भन्नुहुन्छ? हामी भन्छौँ यसरी गैर कानुनी रूपमा कुनै पनि एनजिओ आइएनजिओहरूलाई नेपालभित्र सञ्चालित हुन रोक लगाउनुपर्छ। यो हाम्रो पहिलो माग पनि हो। आदरणीय दर्शक महानुभावहरू, यस्ता संस्थाहरूले क्रमशः नेपाललाई विदेशीहरूको खेल मैदान बनाउँदैछौँ र सरकार चेतना भए यस्ता संस्थाहरूलाई ठेगानामा राख्नुपर्छ, किनकि यी संस्थाहरूले नेपालमा मन परितन्त्र चलाएका छन् मात्र होइन, अकुत सम्पत्ति कमाएका छन् र यिनीहरूले यी गैर कानुनी रूपमा बसोबास गर्ने विदेशीहरूबाट पनि पैसा लिएको कुरा हामीलाई सम्बन्धित व्यक्तिहरूले जानकारी गराउनु भएको छ। र यसरी पीडित मान्छेहरूबाट विभिन्न लोभ देखाएर पैसा लिनु के यो संस्थाले गरेको कार्य उचित हो? यहाँहरू के भन्नुहुन्छ? यसरी नै फेरि मैले अब अर्को घटनाक्रमसँग यहाँहरूलाई जोड्दैछु र यहाँहरूलाई मैले विशेष गरेर अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईज्यूको भनाइसँग जोड्दैछु। सुन्नुहोस्, अध्यागमनका महानिर्देशक नारायण प्रसाद भट्टराईज्यूले के भन्नुहुन्छ। अध्यागमन विभागले विदेशी नागरिकको आगमन, उपस्थिति र प्रस्थानको नियमन सहजीकरण गर्ने काम गर्छ। त्यो अन्तर्गत नेपालमा आउने सम्पूर्ण विदेशी नागरिकहरू, खास गरी भारतीय नागरिकहरूलाई नेपालमा भिसा चाहिँदैन। जो देशका नागरिकहरूलाई भिसा चाहिन्छ अथवा नेपालको चाहिँ सम्बन्धित देशको पासपोर्टमा नेपालको भिसा बोकेर हिँड्नुपर्ने हुन्छ, त्यो देशको नागरिकको आगमन, उपस्थिति र प्रस्थानको नियमन सहजीकरण गर्ने काम हामीले गर्छौँ। त्यसरी गर्ने क्रममा अघि यहाँले उठाउनु भएको जस्तो शरणार्थीहरू को विषय पनि इन्डाइरेक्टली जोडिन आउँछ। तर शरणार्थीको कुरा, अब ह्युमन राइटको कुरा अथवा अन्यत्र भन्ने नेपालले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, अघि शरणार्थी सम्बन्धी सन्धि सम्झौतामा हामीले सही गरेका छैनौँ, यहाँले ठिक कुरा भन्नुभयो। तर त्योसँग रिलेटेड ह्युमन राइटका कुराहरू विभिन्न सन्धिहरूमा नेपालले हस्ताक्षर गरेको कारणले उनीहरूको जीवन रक्षा प्लस नेपालको कानुनको पालना, त्यो दुइटै गराउने हिसाबले गृह मन्त्रालयले त्यहाँ एउटा सुरक्षा समन्वय महाशाखाको प्रमुखको संयोजकत्वमा एउटा समिति छ। त्यो समितिले हेर्ने भएको हुनाले कतिपय कुराहरू हामी पनि गृह मन्त्रालय अन्तर्गतै हो र त्यो समिति पनि गृह मन्त्रालय अन्तर्गत भएको हुनाले उहाँहरूको क्षेत्राधिकारको विषयमा हामीले सल्लाह सुझाव दिने, सहजीकरण गर्ने काम गर्छौँ। हामी डाइरेक्टली आफै चाहिँ हेर्दैनौँ। तर पनि विदेशी नागरिक नेपालमा उपस्थित हुनु, यहाँ बस्नु गृह मन्त्रालय र अध्यागमन विभागको सरोकारको विषय चाहिँ हो। हामीले त्यसलाई त्यही रूपमा हेरिरहेका हुन्छौँ।
अब मैले अर्को विशेष गरेर हामीले यो अध्ययन गर्दाखेरिमा हरेक जुन हाम्रो विधिवत नाकाहरूमा प्रवेश गर्ने नाकाहरूमा अध्यागमनको युनिट पनि भएको कुराको जानकारी प्राप्त छ हामीलाई। तर हामीलाई अर्को कुरो पनि के जानकारी प्राप्त छ भने सर, जस्तै अब यहाँले भन्न त भनिसक्नुभयो, जस्तै त्यो जुन हाम्रो रोहिङ्गाहरू जुन आउँदाखेरिमा तिनीहरू चाहिँ यो स्थल बाटो भएर आएका रहेछन् र त्यहाँ चाहिँ जुन बङ्गलादेश आउँदा रहेछन्, बङ्गलादेशबाट बङ्गलादेश र भारतको चाहिँ मिले मतोमा केही मात्रामा रकमहरू खर्चेर यो काम चाहिँ भारतीयहरूले गर्दा रहेछन्। अनि त्यस्तै गरेर फेरि भारतीयहरूले नेपाल छिराइदिनको लागि हामीसँग रेकर्ड पनि छ। 45,000देखि 50,000 आइसी उनीहरूलाई दिएपछि त्यस्ता मान्छेहरूलाई नेपाल छिराइदिँदो रहेछन्, त्यो रेकर्ड हामीसँग छ। यसको अनुगमन खास कसले गर्छ सर? यो मैले अघि पनि भने गृह मन्त्रालयले पनि गर्छ र हामीले पनि गरिरहेछौँ। यहाँले भन्नुभयो जस्तो हाम्रो नेपाल र भारतको बिचमा खुल्ला सिमाना छ। त्यहाँ हरेक नाकाबाट, औपचारिक अनौपचारिक नाकाबाट दैनिक सयौँ हजारौँको सङ्ख्यामा नेपाली नागरिकहरू र भारतीय नागरिकहरू आवाजावत गर्नुहुन्छ। त्यो आवाजावत गर्ने भिडमा मिसिएर अथवा स्थानीय प्रशासनको आँखा छलेर केही तेस्रो मुलुकका नागरिकहरू पनि बेला मौकामा आउने गरेको हामीले भेटेका छौँ। त्यहाँ जो अध्यागमनको रिपोर्टिङमा आउनुहुन्छ उहाँहरूलाई कानुन बमोजिम आगमन अनुमति दिने, प्रस्थान अनुमति दिने लगायतको औपचारिक काम हामीले त्यो नाकाहरूमा रहेका अध्यागमन कार्यालयहरूबाट गर्छौँ। जसले चाहिँ स्थानीय प्रशासन र अध्यागमनको आँखा छलेर नेपालमा प्रवेश गर्छन् ती मान्छेहरू गैर कानुनी रूपमा प्रवेश गरेका मान्छे हुन्। शरणार्थी मात्रै नभएर अरू नागरिकहरू पनि बेला मौकामा त्यसरी प्रवेश गरेको हामीले पाएका छौँ। त्यसरी प्रवेश गरेको नागरिकहरूलाई हामीले प्रचलित अध्यागमन ऐन नियमअनुसार दण्ड जरिमाना गर्ने र नेपालबाट निष्कासन गर्ने लगायतका कामहरू हामी गरिरहेका हुन्छौँ। हामीले यो सन् 2021मा मात्रै त्यस्ता लगायत विभिन्न थरीका अध्यागमन ऐन कानुन उल्लङ्घन गर्ने 190 जना नागरिकहरूलाई हामीले यो निष्कासन गरेका थियौँ। नेपालबाट तिनीहरूलाई पठाइएको हाम्रो कानुनको भाषामा निष्कासन। केही निश्चित समय नेपालमा प्रवेश गर्न नपाउने गरी निष्कासन गर्छौँ हामी। त्यसरी निष्कासन गरेका थियौँ। त्यो हिसाबले हामीले ती नाकाहरूमा निगरानी गरिरहेका हुन्छौँ र अध्यागमन कार्यालयहरूले अथवा अध्यागमन प्रशासनले स्थानीय प्रशासनको त्यहाँको सुरक्षा निकाय, त्यहाँको सिडिओ कार्यालयसँग समन्वय गरेर यो विषयमा काम गर्छ। त्यसरी काम गर्ने क्रममा हामीले नेपालको कानुन बमोजिम आगमन प्रस्तावनलाई नियमन नियन्त्रण गर्ने काम गरिरहेका हुन्छौँ। तर खुला सीमाको फाइदा उठाएर कतिपय नागरिकहरू नेपालमा प्रवेश गरेका छन्। तिनीहरूलाई जो चाहिँ अब शरणार्थीकै रूपमा त्यहाँ दर्ता भएका छन्, रेकर्डेड छन्, तिनलाई मैले अघि भने तिनीहरूको केसमा गृह मन्त्रालयले छुट्टै हेर्ने भएको हुनाले अध्यागमनले सबै कुरा हेर्दैन। त्यो बाहेकको अवस्थामा विदेशी नागरिकहरूलाई यहाँ उपस्थित गैर कानुनी कानुनी रूपमा कसरी भएको छ त्यो कुरा हेर्ने, नियमन गर्ने, कानुन बमोजिम कारबाही गर्ने काम हामीले गरिरहेका हुन्छौँ, गरिरहेछौँ। अब त्यो जुन नाकामा रहेका जुन अध्यागमनका युनिटहरू अलिकति चाहिँ नि के अरे भनौँ न सक्रिय अथवा अलिकति एक्टिभपन चाहिँ भएन, त्यसको कारणहरूले जुन यो भनौँ न गैर कानुनी रूपले छिर्ने मान्छेहरू पनि सरल तरिकाले छिरे भन्ने खालको आरोप पनि छ सर। अब एउटा चाहिँ यहाँ महानिर्देशक जस्तो व्यक्तित्व हुनुहुन्छ, यहाँ त्यो युनिटलाई यहाँले कसरी सबल बनाउनुहुन्छ अथवा यही अवस्थामा अहिलेकै अवस्थामा छिरिराख्ने बाटोमा बन्ला, के भन्नुहुन्छ यहाँले? नेपालका प्रशासनिक निकायहरू सक्रिय हुन् र तिनले चाहिँ नेपालको कानुन कार्यान्वयनका लागि प्रभावकारी रूपमा काम गरून् भनेर आम नागरिकले, सञ्चारकर्मीले राखेको सल्लाह सुझाव जिज्ञासाका लागि म धन्यवाद दिन चाहन्छु। सरकारी निकायलाई थप सक्रिय हुन प्रेरित गर्ने अथवा के भइरहेको छ भनेर चासो राख्ने नागरिकको दायित्व पनि हो। त्यस अर्थमा यहाँको भनाइसँग म सहमत छु। यो सहमत हुँदै गर्दाखेरि हामीले हाम्रो क्षमतालाई अथवा अध्यागमन कार्यालयहरूमा भएको जनशक्तिलाई, त्यहाँको सूचना प्रविधिलाई प्रचलित कानुनको कार्यान्वयन गर्ने हिसाबले सक्रियतापूर्वक हामीले परिचालन गरेका छौँ। तर पनि मैले अघि पनि भने खुला सिमाना र सबै नाकाहरूमा अध्यागमन कार्यालयहरू पनि छैनन्। त्यस कारणले गर्दाखेरि यो विषयमा हामीले अध्यागमन कार्यालयहरूले स्थानीय प्रशासन, सुरक्षा निकायहरूसँग सहकार्य गरेर काम गरिरहेको छ। पछिल्लो समयमा त्यस्तामा नागरिकहरूलाई त्यहीँबाट फर्काउने र चाहिँ गैरकानुनी रूपमा प्रवेश गरेको पाइएमा जो गृह प्रशासन अथवा अध्यागमन विभागलाई रिपोर्टिङ गर्ने र कानुन बमोजिम कारबाही गर्ने गराउने कुरामा अध्यागमन कार्यालयहरू सक्रिय छन्।
त्यो हिसाबले चाहिँ बिस्तारै यो क्षमता अभिवृद्धि हुँदै गएको अथवा थप सक्रियता बढाइरहेको कुरा मैले यहाँहरू मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। सुन्नुभयो, एउटा अध्यागमन जस्तो संस्थाको महानिर्देशकज्यू जसरी बोल्नु भएको छ, यहाँहरूलाई उहाँले बोलेको जे जति कुराहरू छ, जे जति अभिव्यक्ति छ, के अध्यागमन बोल्ने यसरी नै हो र यति मात्रै हो? अध्यागमनको भूमिका केही हुँदैन? हामी गृह मन्त्रालयमा पनि यसको बारेमा अन्तर्क्रिया गरेका छौँ र उहाँले गृहको प्रवक्ता जुन फणीन्द्रमणि पोखरेल हुनुहुन्छ, उहाँले यी गैर कानुनी रूपमा बसोबास गर्दै आएका विदेशीहरूको बारेमा के भन्नुहुन्छ, यहाँहरूलाई मैले उहाँकै भनाइसँग जोड्दैछु। अब नेपालमा वास्तवमा अहिले तपाईँले भनेको कुरो सही हो, हामी कुनै अन्तर्राष्ट्रिय अनुबन्धमा पनि बाँधिएका छैनौँ र हाम्रो डोमेस्टिक ल पनि छैन। तर पनि हाम्रो खुला सिमाना भएको कारणले गर्दाखेरि यदाकदा हाम्रा शरणार्थीको रूपमा हाम्रो देशमा विदेशी नागरिकहरू प्रवेश गरेका छन्। अब हामीले त्यो भएर अब विदेशी नागरिक प्रवेश गरेका छन्, ती विदेशी नागरिकलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा यहाँ विभिन्न एजेन्सीहरू लागेका छन्। अहिले IOM, UNHCR जस्ता एजेन्सीहरूले त्यसलाई फेसिलिटेसन गरेका छन्। यो मानवीय आधारमा उनीहरूले गरेका हुन्। अब हाम्रोसँग अहिले एउटा बल्कमा आएको भनेको भुटानी र तिब्बती नै हुन्। उनीहरूको केही व्यवस्थापन भएर करिब 1,13,000 जतिको सङ्ख्यामा विभिन्न 8-9वटा देश चाहिँ उनीहरू गइसकेको अवस्था पनि छ, उनीहरूकै सहयोगमा गएको अवस्था पनि छ। अब अहिले हामीसँग केही 18,000 देखि 20,000 हाराहारीमा शरणार्थी छन्। यो समस्या के भने हामी तिनीहरूलाई शरणार्थी नै भन्दैनौँ, हामी तिनीहरूलाई एउटा अर्बन रिफ्युजी अथवा आप्रवासी यस्ता किसिमको हामीले उनीहरूलाई सम्बोधन गरिराखेका हुन्छौँ। अब त्यसैले अब यिनीहरूको व्यवस्थापन कसरी गर्ने र यिनीहरूको अवस्था के छ भन्ने सन्दर्भमा UNHCRले यिनीहरूलाई फेसिलिटेसन गरेको छ। उसले पनि विशुद्ध मानवीय आधारमा फेसिलिटेसन गरेको देख्छु म। त्यस कारणले गर्दाखेरि अब खुला सिमानाको कारणले गर्दा कतिपय देशका मान्छेहरू आएर यहाँ बसेका छन् र उनीहरूलाई हुनसक्छ यहाँको केही कुराहरू अनुकूल भयो होला, त्यसैले बसेका होलान्। त्यसलाई म यति नै भन्न चाहन्छु। खुला सिमानाको फाइदा लिएर यसरी आएर बसे भन्नाले के यहाँ जहाँबाट आयो भने पनि खुला सिमाना छ, बस्न अनुकूल छ भनेर हामीले भित्र्याउने र त्यसलाई पालन पोषण गर्नु राज्यले थाम्न सक्छ सर यस्ता कुराहरू? यस्ता कुरा त थाम्न त सक्दैन। तर पनि के छ भने खुला सिमानामा हाम्रो तारबार छैन, त्यसैले खुला सिमाना भनिएको। हाम्रो खुला दक्षिण क्षेत्रमा हाम्रा सशस्त्र प्रहरी बल, नेपाल प्रहरी बसेका छन्, तर पनि हाम्रा धेरै यस्ता नाका छन् कि ती नाकाहरूबाट मान्छे सहजै आवत जावत हुने अवस्था छ। र यी पनि कतिपय मान्छेहरू हाम्रो लिगल्ली नेपाल प्रवेश गर्छन् भिसा लिएर र इलिगल बसेका पनि छन्। त्यस्तालाई पनि हामी खोज तलास गरेर भनेपछि यो इलिगल रूपमा बस्ने जुन बसेका छन्, ठिक त लिगली त उनीहरू आए, लगभग उनीहरू जति समय बस्न पर्ने हो त्यो ठिकै पनि होला। जुन इलिगली जुन बसेका छन् त्यसलाई चाहिँ राज्यले यसरी बसिराखेको हाम्रो अध्यागमनले के भन्छ भन्दाखेरिमा 24 घण्टाभित्र तिनीहरूलाई चाहिँ हटाउनु पर्ने चाहिँ हाम्रो अध्यागमन कानुनले त्यो कुरा भन्छ। तर हामीले चाहिँ यहाँ बसेका छन् भनेर भनौँ न यसरी टुलु हेरेर बस्ने अथवा मानवीय समस्या हो भनेर टुलु बसेर हेर्ने, अनि यसरी चाहिँ नि कति दिन थाम्ने र यति मात्रै होइन सर। मैले अर्को त्यहाँ म फिल्डमै गएर त्यहाँ कुरा गरेको छु। जस्तै विशेष गरेर रोहिङ्गाको बारेमा अलिकति मेरो कन्सल्टेसन सरसँग गयो। त्यो भनेको के भन्दाखेरिमा लगभग त्यहाँ जुन यो राम मन्दिरको तलपट्टि बसेका रहेछन् 207 जना र उतापट्टि लसुनटार भन्ने ठाउँमा 237 जना छन्। त्यहाँ जुन यो फिल्ड रिपोर्टै हामीले गरेको हो र त्यतिखेर सर्लाहीतिर पनि छरेर 444 जना त हामीले हाम्रै आँखाले देखेर रेकर्ड गरेर हामीले आयो। भनेपछि त्यहाँ कस्तो पनि रहेछ भने उनीहरूले काम छैन, एकदम समस्या छ त्यहाँभित्र।
र उनीहरूमा विकराल समस्या छ र उनीहरूले चाहिँ त्यहाँको स्थानीयहरूलाई धेरै सताएका कुराहरू आएका छन् र उनीहरू यस्तो जाइला छन्, यति आक्रामक छन् उनीहरू भनेपछि भोलि बिहान गएर त्यहाँ एउटा अप्रिय घटना घटिदियो भन्नाले राज्यको इज्जत कहाँ पुग्छ सर? होइन, तपाईँको कुरो सही हो, त्यो कुरो हामीले मोनिटर गरिरहेछ, हामीले सेक्युरिटीलाई त्यो भनिरहेछ यो किसिमको हरकत हुन नदिनु भनेर चाहिँ भनेको छ। तर पनि उनीहरू हाम्रो अफ द रेकर्ड आएका छन्, कुनै हाम्रो रेकर्डमा जनिएर हामीले ल्याएर राखेको होइन। त्यस कारणले गर्दा अघि पनि मैले भने हाम्रो खुला सिमाना चाहिँ यो बाध्यात्मक अब परिस्थिति सिर्जना गरौँ खुला सिमानाले। त्यसैले गर्दाखेरि हामी त्यस्ता मान्छेलाई फर्काउने क्रममा पनि हुन्छौँ, अब व्यवस्थित किसिमले फर्काउनु पर्ने हुन्छ अब, र तिनीहरूको निगरानी गर्नुपर्ने पनि हुन्छ, हामी निगरानी पनि गर्छौँ। पक्कै पनि अब फर्काउने कुराहरू आएको छ, उनीहरू चाहिँ विधिवत रूपमा अब त फर्काउँदा उनीहरू कसरी जान्छन् सर? जस्तै फर्काउँदाखेरि त पासपोर्ट भएको मान्छेलाई विदेश फर्काउने हो भनेपछि अब कसरी पहिचान गरेर उनीहरूलाई फर्काउने के छ? यसलाई अन्तर्राष्ट्रिय मानवीय प्र्याक्टिस जे छ त्यही किसिमले। अब मैले अर्को सानो जिज्ञासा मैले के राखेँ भनेदेखि जस्तै हामी भुटानी शरणार्थीको भने हामी पुगेका थियौँ, उनीहरूलाई अहिले के दिँदो रहेछ भने जम्मा 3 महिनामा 3000 रुपियाँ दिने रहेछ र त्यहाँभित्र पनि ठुलो समस्या रहेछ। त्यहाँ 6500 जस्तै पथरीमा हजुरको चाहिने 1500 जना र यता गएर बेलडाङ्गीमा 5000 जना, 3वटा शिविरको 1, 2, 3 गरेर रहेछ। त्यहाँ अहिले चाहिँ सबैलाई एकै ठाउँमा राखेको रहेछ, त्यहाँ 5000 रहेछ, 65 जना हालसम्म रहेछन् र त्यहाँभित्र पनि एउटा ठुलो समस्या छ सर र आक्रोश पनि छ त्यहाँभित्र भन्नाले चाहिँ कि हामीलाई कुनै पनि हिसाबले कहीँ जाने एउटा वातावरण बनाइदियो भने हामी सुरक्षित हुन्थ्यौँ, अथवा चाहिँ अब के खाएर पनि हामी त यहीँ मर्नै लागेको अवस्था भइसक्यो, कसरी बाँच्ने भन्ने खालको उनीहरूका पनि आफ्नो तरिकाका गुनासाहरू छन्। तिनीहरू त विधिवत रूपमा हामीले पहिचान भएका शरणार्थीहरू पनि भयो। यसको बारेमा सरकारले के सोचिराखेका छ? यसको बारेमा के छ भने अब वास्तवमा शरणार्थीहरू त्यसरी त्यस्तो अवस्थामा रहनु हुँदैन भन्ने सोच चाहिँ छ र त्यही भएर अब शरणार्थीहरूलाई केही शरणार्थीहरूलाई अब हाम्रो एउटा तयारी के छ भने ती शरणार्थीहरूलाई रोजगारीसम्म दिने चाहिँ भनौँ न रोजगारमासम्म जानेसम्म काम चाहिँ गर्ने अथवा व्यवसाय गर्नेसम्म काम दिने हो कि भन्ने सोच चाहिँ छ। भुटनिजहरूलाई चाहिँ त्यो सोच चाहिँ हाम्रो कार्यान्वयन भएको चाहिँ छैन। अनि अर्को चाहिने जुन खुला सिमानाको कुरा सबै उठाउनु पनि भएको थियो र त्यहाँको अलिकति मैले क्रिटिकल कुराहरू यहाँ ल्याउन चाहेँ। जस्तै रोहिङ्गाहरू कसरी प्रवेश गरेका रहेछन् भने सर म्यानमारबाट उनीहरू बङ्गलादेश आए, बङ्गलादेशबाट भारत आए, भारतबाट नेपाल आएका रहेछन् र विशेष गरेर भारतीय, मैले यसरी नै भन्न मन लाग्यो, भारतीय दलालहरूले उनीहरूसँग चाहिँ त्यो रेफ्युजीहरूसँग 45,000 देखि 50,000 आइसी तिरेपछि उनीहरूले नेपालको बोर्डर कटाइदिन्छु भनेर चाहिँ उनीहरूले त्यो कबुल गरेर यता चाहिँ ल्याउँदा रहेछ। भनेपछि यताबाट चाहिँ फेरि अब तिनीहरूसँग कन्ट्याक्ट पर्सनहरूले उनीहरूलाई गएर बुझ्दा रहेछन् भनेपछि राज्य कहाँनिर छ? यसरी चाहिँ एउटा गैर रूपले एउटा विदेशीले चाहिँ पैसा लिएर नेपालमा पठाइराखेको छ भनेपछि राज्य कहाँनिर छ? मैले यो चाहिँ अलिकति स्पष्ट हुन चाहेँ म चाहिँ। हेर्नुहोस्, राज्य छ कहाँनिर छ भन्ने कुरोमा त्यो अर्कै कुरो हो। हामीले हाम्रा सेक्युरिटी एजेन्सीहरूलाई पटक पटक त्यस्ता किसिमका गैर कानुनी मान्छेहरू छिर्न नदिनु र त्यस्ता भेटियो भने तिनीहरूलाई के अरे सम्बन्धित देश तत्कालै फर्काउनु भनेर चाहिँ निर्देशन दिइसकेको अवस्था पनि छ होला। अघि तपाईँले भनेको हाम्रो भूगोलको बाध्यता पनि हो। भूगोलका बाध्यताले कतिपय मान्छेहरू छिरेका छन् भने तिनीहरूलाई हामीले इलिगल छिरेकालाई फर्काउनै पर्छ र फर्काउने प्रयास चाहिँ हाम्रो जारी नै छ। अनि अर्को सानो गुनासो चाहिँ के छ भने सर जस्तै जुन हाम्रो अध्यागमन युनिट जुन छ, जुन ठाउँमा हामीले अध्यागमन युनिट राखेका छौँ हाम्रो सिमानाहरूमा र हामीलाई योसम्म रिपोर्टिङ छ अध्यागमन युनिटले पनि त्यसमा केही मिलेमतो गरेका कुराहरू पनि छन्। यहाँहरूले त्यसलाई कसरी अपडेटिङ गर्नुभएको छ? कोही त्यस्तो मिलोमतो गरेर आएको छ भने त्यस्तालाई हामी कारबाही गर्छौँ, कारबाहीको दायरामा हुन्छ। सुन्नुभयो, एउटा गृह मन्त्रालय जसले कानुनको परिपालक हो, गृह मन्त्रालय भनेको गृह मन्त्रालय जस्तो जिम्मेवार ठाउँको त्यसमा पनि प्रवक्ताको जिम्मेवारी निभाइरहेको व्यक्तित्वले यी समस्या समाधानका बारेमा निष्कर्ष दिनुपर्ने हामीले ठानेका थियौँ। तर उहाँको अभिव्यक्तिले निष्कर्ष दियो त यहाँहरूले के ठान्नुहुन्छ? गृह मन्त्रालयको प्रवक्ताले
बोल्ने भाषा यति नै हो, यस्तै व्यवहार गर्ने हो। जबकि सुरक्षाको हिसाबले, चोरीको हिसाबले, फोहोरको हिसाबले आम नेपालीहरू पीडित हुनुहुन्छ। तपाईँ हामी पीडित छौँ। तर गृह मन्त्रालय जस्तो मन्त्रालयको प्रवक्ताको बोली यस्तो छ, उहाँलाई यो सोलुसनमा जानको लागि कुन तत्त्वले रोकेको छ? किन उहाँले स्ट्रेटली कुरा गर्न सक्नुहुन्न? यसका कारणहरू हामीले क्रमशः खोज्दै जानेछौँ र यो खोज्ने क्रममा फेरि अर्को दृश्यका साथ, अर्को रोचक र घोचक दृश्यका साथ हामी यहाँहरूसँग पुनः भेटुनेछौँ अर्को बिहिबार यसै समयमा। हेर्नुहोला, पक्कै पनि यी समस्याको समाधान विज्ञ व्यक्तित्वका साथ समाधानका लागि हामी उपस्थित हुनेछौँ यहाँहरूमाझ। प्रतीक्षा गर्नुहोस्, त्यो घमासान संवाद कसरी हुँदैछ। हामीलाई यहाँहरूले सहयोग गर्नुहोस्, यहाँहरूले सहकार्य गर्नुहोस्। यसको लागि हार्दिक अनुरोध गर्दै हामी भन्छौँ, मिथिला नेपाल टेलिभिजन सबैका लागि, सधैँका लागि हामी सहयोग गर्छौँ। तपाईहरू सहभागी बनिदिनुहोस्। हस्त नमस्ते। अहिलेलाई मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि।